Also, okay, ठीक छ म गुरुलाई एकदमै धेरै सम्झना चाहन्छु म एकदमै ठीक छ सो थ्याङ्क यू सो मच अब कन्ट्रोल गर्नु है एकदमै भावुक हुनुभएको छ सो अन्तिममा छौँ कि कहीँ न कहीँ उहाँले चाहिँ यो दुःख पाउँदैछ भनेर साथ दिन आउनुभयो कि अथवा उहाँले नै पठाइदिनु भयो कि वा उहाँहरू नै आत्मा बनेर आउनुभयो होइन तर कहीँ न कहीँ त्यस्तो होला ऊ बिनाको अब जिन्दगी भनेको अलिक मलाई कठोर होला किनभने जति बेला मेरो रिमाले मलाई छोडेर गएको थियो त्यो एकदम पीडादायक थियो होइन अब फेरि पनि यो गाजरले पनि छोड्यो भने एक प्रकारको मलाई भावनात्मक रूपमा ठुलो चोट पर्नेछ होइन गर्दैमा बाचा अनि कबुल माया हुँदैन गर्दैमा बाचा अनि कबुल माया हुँदैन दिँदैमा गुलाबको फुल माया हुँदैन अब प्रश्न उठ्छ माया के गर्दा हुन्छ त एक्चुअलमा के गर्दा चाहिँ माया हुन्छ साँचो माया केलाई भनिन्छ त र यसको परिभाषा सँगसँगै एउटा सुन्दर उदाहरण अहिलेको सामाजिक सञ्जालमा एकदमै चर्चित हुँदै आउनुभएका बसन्त चामलिङ राईले दिँदै आउनुभएको छ म तिनै बसन्त चामलिङ राईको कुरा गर्दैछु जसलाई तपाईँले बाँसुरी दाई सँगसँगै परेवा दाई भनेर चाहिँ चिन्दै आउनुभएको छ र उहाँको भनिन्छ नि मरेर गए नि नतोडिने बन्धन माया हो साँच्चै नै उहाँको जिन्दगीमा उहाँको जीवनमा यस्तै मायाको घटना घटेको छ र धेरैजनाले चाहिँ भन्नुहुन्छ उहाँको होइन श्रीमतीको निधन भएको चाहिँ 3 वर्ष पछाडि चाहिँ परेवाको रूपमा चाहिँ उहाँको नै श्रीमती आएको होइन उहाँ आफैलाई पनि कता कता लाग्छ सँगसँगै उहाँको सासूले पनि त्यस्तै भन्नुहुन्छ लगायत उहाँका भाउजू दाजु लगायत नेपाली धेरै नेपाली अब ज जसले भिडियो हेर्दै आउनुभएको छ धेरै जनताहरूले नै कमेन्ट गर्नुहुन्छ उहाँकै श्रीमती हो भनेर होइन अनि यस्तो खालको विश्वास रहँदै आएको छ तर एक्चुअलमा चाहिँ के हो त आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ उहाँलाई कार्यक्रममा स्वागत पनि गर्नेछौँ सम्पूर्णलाई नमस्कार ओसियन म्युजिक नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता अमिसा रिसाल र मैले जानकारी गराइसकेको छु आज हामीसँग बसन्त चामलिङ राई हुनुहुन्छ यानि कि परेवा दाई परेवा पनि उहाँको काममै रहेको छ होइन सो ढिला नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ स्वागत छ तपाईँलाई नमस्कार अमिसा बहिनी नमस्कार अहिलेको समयमा तपाईँलाई धेरै नै भिडियोमा देखिन्छ होइन अब भाइरल पनि हुनुहुन्छ अहिलेको समयमा होइन इन्टरभ्यूमा हेर्दै जाँदाखेरि युट्युबमा चाहिँ फर्स्टमा नै तपाईँको भिडियोहरू आइरहेको हुन्छ कसरी टाइमलाई म्यानेज गरिराख्नु भएको हुन्छ सबैतिर भिडियोमा देखिरहेका हुन्छ होइन अब यता पनि जानु पऱ्यो यता पनि जानु पऱ्यो टाइमलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ बहिनी खास भन्ने हो भने यो परेवाको गर्नाले होइन अथवा मैले बाँसुरी पनि सिकिरहेको हुनाले राम्रो छ भनेर बाँसुरी तिम्रो एकदम राम्रो सिकिरहेको छ भनेर एउटा हौसला दिँदै अनि एउटा चाहिँ अब यो नेपालमै नभएको होइन चिज तिमीसँग छ भनेर चाहिँ सबैजना मान्छेहरू जोडिनु चाहनुहुन्छ हुन त म मेरो जीवन चाहिँ पुरा कि खत्रै सेलिब्रेटी जस्तो कि होइन बट त्यस्तो होइन होइन उहाँहरूले त्यसरी माया गरिदिनु भएको छ कि बसन्त तिमीले एक शब्द भए मेरो च्यानललाई बोलिदेऊ होइन टाइम दिनु भनेर फोन आउँदा चाहिँ म चकित पर्छु कि आजभन्दा 6 दिन 7 दिन पहिला मसँग अब होइन एकदम आम मान्छे हो र अहिले पनि स्टिल होइन म सधैँ पनि साधारण बन्न चाहन्छु मलाई अब एकदम होइन सिम्पल लिभिङ खालको चाहिँ मान्छे हो म र हजुर तपाईँले भन्नुभयो होइन बसन्त अब म मामुली मान्छे हो तर पनि परेवाको कारणले बसन्त यहाँ आइदिनु पर्यो बोलिदिनु पर्यो भनिरहँदा यो सबै त अब नेपालका लगभग सबैजनाले चाहिँ अब तपाईँलाई चिन्नुहुन्छ होइन एकदमै परेवाको कारणले कस्तो महसुस हुन्छ एकदम खुसी हुन्छ अब कसै कहाँ कहाँबाट फोन गर्नुहुन्छ मेरो घरमा आइदेऊ तिमीसँग यस्तो शान्तिको चिज छ अनि तिम्रो बोलीहरू तिम्रो त्यो दुःखको कुराहरू तिम्रो जीवन कहानीहरू सुन्दाखेरि म भक्कानेर रोएँ अथवा यस्तोसम्म भन्नुहुन्छ कि तिम्रो जति बेला म फ्री हुन्छु तिम्रो बोली एकचोटि सुनेर मात्रै म चाहिँ उ गर्छु अथवा सुत्ने बेला अथवा बिहान त्यस्तो खालको कुरा गर्नुहुन्छ म अत्यन्तै खुसी लाग्छ तर यो कुनै प्लान थिएन कतिले एक दुईजनाले भन्नु होला बसन्तले फ्लड गर्यो अथवा होइन होइन बट म त्यस्तो कुराहरूमा म उहाँहरूलाई एकदम सरी भन्न चाहन्छु म त्यस्तो खालको मान्छे होइन म एउटा सिम्पल मान्छे हो र एक्चुली मलाई भन्नुपर्दा यो भगवान्ले चाहिँ गिफ्ट दिनुभएको जस्तो लाग्छ किनभने हजुर हजुर अनि साउन 4 गतेको दिन चिल्ले खेदेर लिएको चिज मैले रेस्क्यु गरेको अनि खेदिरह्यो क्रममा हजुरले बचाउनु भएको कहानी त्यति थियो र त्यो कहानी आज यहाँ तपाईँहरूसम्म पनि आइपुग्छ भन्ने मैले त्यो सोचेको पनि थिइनँ म बचाइसकेपछि पनि त यो जान सक्थ्यो नि त तपाईँले नै चुज गरेर बसेको छ होइन र धेरैजनाले त हजुरको श्रीमतीको आत्मा होइन ज्योतिषहरूले पनि भनेको अनि लगायत तपाईँको आफ्नै सासू आमाले पनि साँच्चै नै मेरो छोरीको आत्मा आएछ भनिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ
म एक प्रकारले म जीवनमा जति पनि दुःख पाए पनि हैन म कहिले निराश हुन्थेन किनभने म नेपाल जस्तो ठाउँमा जन्मेको छु अनि नेपालमा दुःखै पाए पनि म नेपाल जस्तो ठाउँमा जन्मिनु पाउनु नै ठुलो कुरा हो कि दुःख पाउनु ठुलो कुरा होइन र दुःख मेरो मान्यतामा दुःख तपाईँलाई एक वर्ष होला एक दिन होला अथवा दुई वर्ष होला तर तपाईँले निरन्तर आफ्नो केही आफ्नो उमा चाहिँ आफ्नो पेसनलाई चाहिँ फलो गरेर तपाईँले अगाडि बढ्नुहुन्छ भने तपाईँले समथिङ तपाईँले दुःखको दिन काट्नुहुन्छ अनि म यदि नेपालमा चाहिँ होइन नेपाल यस्तो देशमा जन्मेको छु म एकदम गर्व लाग्छ नेपालप्रति अनि म जति धेरै पीडा भए पनि दुःख भए पनि म दुःखी महसुस गर्दिनँ किनभने होइन नेपाल यस्तो देशमा यस्तो कुरा पनि गर्नुभयो होइन तपाईँ अब प्रोफेसनल रूपमा नै बाँसुरी वादक हुँदै हुनुहुन्छ एउटा स्टुडेन्ट हो बट अहिलेको क्रममा अहिले हामी ओसन म्युजिक स्टुडियोमा छौँ होइन र भर्खरै मात्रामा तपाईँले कसरी रेकर्डिङ पनि भएको छ होइन बाँसुरीको एउटा गीतमा भर्खरै मात्रामा रेकर्डिङ पनि भएको छ कस्तो महसुस हुँदैछ तपाईँलाई म एकदमै खुसी छु अब यो एक प्रकारले जुन किसिमले चाहिँ म सामाजिक सञ्जालमा यो मेरो गाजलुको थ्रुबाट आएँ होइन र हाम्रो केही पनि प्लान थिएन मिडियाको साथीहरूले बोलाउनु भयो कि उडेर आएको चिज त्यो 10 सेकेन्डको भिडियो होइन त्यो 5 सेकेन्डको भिडियो उहाँहरूलाई मनमा छुयो कि यो मान्छेको चाहिँ छोटो केही परिचय राखिदिउँ भनेर चाहिँ हाम्रो सल्लाह भएको थियो बट हाम्रो भेटघाट भयो त्यस पछाडि उहाँहरूले परिवारको बारेमा मेरो गाजलुको बारेमा मेरो बारेमा त बुझ्नुभयो अनि अलिकति उहाँले त्यो मेरो फ्यामिली ब्याकग्राउन्डतिर जानुभयो होइन अवश्य मेरो त्यो दिनहरू अथवा अहिलेसम्म पनि स्टिल त्यो पीडादायक थियो होइन होइन त्यो सम्झ्यो भने आँसु आउने नै थियो होइन अनि त्यसो हुँदाखेरि उहाँहरूले अलिकति मेरो पारिवारिक कुराहरू खोतल्नु भयो अनि पारिवारिक कुरा निस्किँदाखेरि एक प्रकारको त्यो कन्टेन्ट बन्यो कि है कि वसन्त त यस्तो रहेछ होइन अनि त्यस्तो भयो पारिवारिक कुराको आयो होइन तपाईँको पारिवारिक कुरा पनि लगभग सबैलाई थाहा भइसक्यो गाजलुको बारेमा पनि धेरै थाहा भइसकेको छ अहिलेको क्रममा चाहिँ तपाईँ यो ओसन म्युजिक रेकर्डिङमा भर्खरै मात्रामा बाँसुरीमा एउटा गीत भनौँ न हाँसो छ कि रोदन भन्ने गीतमा पनि आफ्नो बाँसुरी चाहिँ बजाइसक्नु भएको छ ठ्याक्कै होइन अहिले कस्तो महसुस हुँदैछ तपाईँलाई म एकदमै खुसी छु यो ओसन म्युजिकमा प्राप्त भयो यो हजुर यो अपर्च्युनिटी चाहिँ अब हाम्रो ओम प्रकाश दाई दाई यहाँ हुनुहुन्छ दाई नमस्ते अनि सबै भाइहरू यहाँ हुनुहुन्छ सबैलाई नमस्कार कि मलाई दाईहरू जस्तो एरेन्जर अनि स्टुडियो हुने मान्छेले धेरैजनाले कन्ट्याक्ट गरिराख्नु भएको छ अहिले अनि म एकदमै लक्की महसुस हुन्छ म एकदमै भाग्यमानी रहेछु होइन कि म यहाँ ओसन म्युजिकमा छिर्न साथ मलाई इन्द्र कणेल सरले आफैले फोन गर्नुभयो र मलाई भेट्नुहोस् कृष्ण सरले हजुर तिमीलाई म इन्द्रणीमा अवसर दिन्छु धेरै दर्शकहरूले तिमीलाई इन्द्रणीमा देख्न चाहन्छन् होइन तिमीलाई के समस्या छ मलाई भन मलाई भेट भन्नुभयो यो एकदम म धन्य छु कि यो ओसन म्युजिकको स्टुडियोमा छ अर्को चान्स ब्याक टु ब्याक हजुर अनि एकदम म खुसी छु अब यो 10 मिनट पहिलाको कुरा हो म यहाँहरू सबैलाई म सेयर गर्न चाहेँ मलाई त्यसरी यो एउटा खुसीको कुरा हो होइन अनि हजुर अवश्य पनि र तपाईँले भन्नुभयो भर्खरै मात्र 10 मिनट अगाडि नै चान्स आइरहेछ ब्याक टु ब्याक चान्स आइरहेछ यो सबै रिजन अब कर्ममा त हुन्छ नै भाग्यमा पनि कतै न कतै हुन्छ यो सबै रिजन परेवाको कारणले पनि त कतै होइन के लाग्छ तपाईँलाई अब तपाईँ प्रोफेसनली त अब तपाईँ राम्रो पनि होइन बाँसुरी वादक हो होइन तर पनि अब कर्मै मात्र गरेर हुँदैन अरे कतिपय अवस्थामा चाहिँ भाग्यले नै साथ दिनुपर्छ अरे र तपाईँको लागि चाहिँ सबै ग्रह दशा कटाउँदै काट्ने तरिकाले चाहिँ परेवा तपाईँको जिन्दगीमा आयो अभियसली यो हजुर जानेका छौँ र यो सबै चान्स मिल्नको पछि नि कतै परेवाको त हात छैन के लाग्छ यो सबै हुन चाहिँ म एकदमै हार्ड वर्कर मान्छे हो लक पनि आफ्नो ठाउँमा होला तर म आफ्नो तरिकाले मिहिनेत गरिरहेको मान्छे हो होइन एकदमै म 8-10 घन्टा चाहिँ रेगुलर प्र्याक्टिस गर्ने मान्छे हो म मोबाइल स्विच अफ गरेर अथवा फ्लाइट मोडमा राखेर कि मेरो गुरुज्यूले यसो भन्नुभएको छ कि मेरो गुरुज्यू नगेन्द्र विक्रम राईज्यू उहाँको नाम लिन चाहन्छु उहाँले यसो भन्नुभएको छ कि एउटा राम्रो विद्यार्थी बन्नको लागि होइन साधनाको धेरै जरुरी हुन्छ अरू कुरालाई उसलाई हजुर बाँसुरी सिकिरहेको उसले विद्यार्थी म गुरुले जहिले भन्नुहुन्छ साधना यति धेरै गरेर जीवनमा जति दुःख आए पनि त्यो दुःखलाई चाहिँ अथवा त्यो समस्यालाई एक दिन तिमीले साधना सच्चा साधना गरेको छौ भने त्यो साधनाले जित्छ भनेर मलाई जहिले पनि इन्करेज गर्नुहुन्छ हजुर अनि हजुर अनि एक्चुली अब परिवार पनि यस्तो मेरो जिन्दगीको खुसी एक प्रकारले जिन्दगीमा खुसीको बार नै ल्याइदियो कि
यति धेरै मैले पब्लिसिटी पाएको छु, यति धेरै माया पाएको छु, यति धेरै चिनिएको छु, मैले आफ्नो तरिकाले सङ्घर्ष गरेर दुःख गरेर मैले बाँसुरी मात्र बजाएर सायद जीवनमा म मरेर जाँदा पनि चिनिन्थिनँ होला होइन। तर एकचोटि यो परेवा मेरो गाजालुले चाहिँ मेरो लागि चाहिँ यस्तो छोटो समयमा नै एक प्रकारले मलाई पब्लिसिटी गराइदियो होइन। अनि एकदमै धेरै मायालु छ, एकदमै धेरै फरक पनि छ अरूभन्दा होइन। अनि म चाहन्छु हुन त पन्छी हो, उसँग पखेटा छ, जति बेला पनि उडेर जान सक्छ, यो संसार खुल्ला छ, मैले बन्धन पनि गरेर बन्धन पनि गरिराखेको छु, पन्छीहरू उड्दा नै यो संसार आनन्द रमाइलो देखिन्छ होइन। मैले गरेको छैन, बट म यो चाहन्छु मलाई अहिलेसम्म जसरी यसरी बसिरहेको छ सबै तपाईँहरूको अगाडि म जहाँ जान्छु अनि साथ दिइराखेको छ यसरी नै साथ दियोस् होइन, म यो चाहन्छु। र साथको कुरा आइहाल्यो होइन, धेरैजनाले त हजुरको श्रीमतीको आत्मा पनि भन्नुहुन्छ हजुर। र श्रीमती र यो परेवामा के चाहिँ मिले जस्तो लाग्छ, जसको कारणले चाहिँ कतिको साथ चाहिँ मेरो श्रीमतीको आत्मा हो कि लाग्ने? अब साथ जसरी श्रीमतीले तपाईँलाई साथ दिइरहन्थिन् त्यसरी नै यसले पनि दिइरहेको हुन्छ होइन। अब जसरी अब श्रीमती सधैँभर साथमा हुन्थिन् त्यसरी नै साथमा हुन्छ। अन्य त त्यस्तो कुन चाहिँ कुरा छ जसले चाहिँ कतै मेरै पो श्रीमती हो कि भन्ने तपाईँलाई महसुस हुन्छ? मैले त्यस्तो महसुस कहिले गरेको छैन होइन। मेरो मान्यता र मेरो बुझाइ एक प्रकारले मिडियाहरूले त्यो खालको हेडलाइन लेखिदिँदा अलिकति भ्युजको उ गर्नुभएको होला, इट्स ओके, म माइन्ड गर्दिनँ होइन। बट मेरो श्रीमती मेरी रिमा, मेरो स्वर्गीय रिमा होइन, अब उनी नै हुन्, अनि उनी पन्छी हो होइन, अनि म हो होइन। अनि मेरो मान्यता र मेरो धारणा भनेको यदि यो संसारमा जति पनि जीव छ नि होइन, चाहे त्यो मान्छे बाहेक पशु पन्छी छ, हामी मानव जीव छौँ नि, त्यसमा चाहिँ एक प्रकारको चेतना र भावना हुन्छ भन्ने चाहिँ मलाई लाग्छ कि तपाईँले एक प्रकारले कसैलाई पनि प्रेम गर्नुभयो, माया गर्नुभयो भने त्यसको सट्टा चाहिँ तपाईँले माया पाउनुहुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। प्रेमको कुनै भाषा हुँदैन, अनि प्रेम गर्नको लागि त्यो मानिससँग मात्र हैन त्यससँग नि हुन्छ। हो, मेरो मान्यता त्यो हो हैन। तर धेरैजनाले चाहिँ हेडलाइन नै कि बसन्तको श्रीमती नै परेवा बनेर आयो, इट्स ओके, उहाँले भन्नुहुन्छ हैन, मैले नभन्नुस् भन्दिनँ, म कसैको मुख बन्द गर्न पनि सक्दिनँ होइन। उहाँ हुन्छ हो हजुर भनिदिन्छु होइन, बट मेरो मान्यता भनेको यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, कसैलाई तपाईँले राम्रो चिज भन्नुहुन्छ भने तपाईँ राम्रो चिज गर्नुहुन्छ, तपाईँले ब्याकमा तपाईँले माया नै पाउनुहुन्छ भन्ने मेरो मान्यता हो। माया दिनुभयो, माया पाएँ, त्यो पनि अब मैले यो नसोचेको माया कि घरमा पनि पालिन्छ परेवा, माया दिन्छ नि, चारो दिन्छ, तर मान्दैन होइन। तर यो एक्चुली त्यसरी चिल्ली खेदेर लिएको चिज अनि मेरो मायामा कसरी चाहिँ अब नजिक हुनुभयो, चिल्ले खेदेर ल्यायो होइन, त्योदेखि त यसरी बसेन होला होइन, सङ्गीतले पो कतै तानेर ल्याउँदै गरेको हो कि के छ त्यसमा? होइन, यो संसारमा जति पनि जीव छ, जति पनि होइन पशु पन्छी, मानव छौँ, मानव त छँदैछौँ अवश्य पनि अवश्य, तर सङ्गीतको प्रभाव चाहिँ केही न केही छ हरेक उसलाई चाहिँ, जस्तो होइन मैले देखेको छु कतै युट्युबतिर कि सर्पलाई पनि बाँसुरी मुरली बजाएर नचाहेको देखेको छु होइन। केही न केही पशु पन्छी जीव जनावरमा पनि म्युजिकको कनेक्सन रहेछ भन्ने चाहिँ मलाई लाग्छ, किनभने यो भेट्दाखेरि एकदमै सफा, अहिले चाहिँ अलिक मैलो छ, यो चाहिँ दिनमा सयौँजना मान्छेले समातेर फोटो खिच्नुहुन्छ होइन सबैजनाको, अनि एक प्रकारले यो अहिले अलिकति जाडो पनि छ, म नुहाइदिएको छैन, मान्छेले नुहाइदिँदा फेरि चर्लम्मै रुज्ने रहेछ क्या, अनि जाडो भयो बरु जाडो भएर बिरामी भन्दा बरु मैले बसोस् होइन होइन, अनि नराम्रो त मान्छेको हेर्नु न, सस्तो होस् मैलो होस् केही छैन होइन। अनि सङ्गीतको कुरा पनि जोडिदिएको थियो होइन, अब पहिला अब भगवान् श्रीकृष्णले पनि बाँसुरी बजाएर बाँदर भयो होइन, त्यहाँ गाईहरू चराचुरुङ्गी लट्ठ बनाएका छन्, त्यसरी नै गाजलु पनि सुरु सुरुमा लट्ठ हुन्थ्यो होला, अहिले कस्तो छ तपाईँको बाँसुरी बजाउँदा, के गाजलु पनि लट्ठ हुन्छ? गाजलुले चाहिँ जति बेला यसले मैले उसलाई मैले रेस्क्यु गरेँ होइन, रेस्क्यु गरिसके पछाडि दुई दिन तिन दिनदेखि उसले यस्तो रियाक्सन देखाए कि म नजिक आउने के, जब म बाँसुरी बजाउँछु म नजिक आउने, खुट्टा म्युजिकले त तानिएर आएको होइन, जहाँसम्म लाग्छ र त नि मैले भने म्युजिक र जीव जन्तु अथवा हरेक यो धरतीको जीवसँग चाहिँ केही कनेक्सन छ भन्ने चाहिँ मलाई लाग्छ। अनि जब जब मैले बाँसुरी बजाउँथेँ अनि नजिक नजिक आएको जस्तो गर्ने, खुट्टामाथि चढ्ने होइन, अनि पछि पछि त यस्तोमा चढेँ क्या, अचम्म पऱ्यो कि आठ दस दिन भइरहेको छ भेटेको, अनि कस्तो कस्तो अचम्म भएको होला, यो एक प्रकारले यस्तो खुसी क्या, होइन त्यो खुसीलाई कसरी शब्दले भन्ने क्या होइन, अनि यस्तो खुसी, यस्तरी जिल्ले खेलिएको पन्छी मैले बाँसुरी बजाउँदैमा
के चाहिँ कस्तो हैन यदि तपाईलाई पनि त्यस्तो भइदियो भने अथवा सबैलाई भइदियो भने त्यो तपाई त्यो खुशी सोच्न पर्ने कुरा त्यो खुशीलाई तपाईले शब्दमा व्यक्त गर्न सक्नुहुन्न के अनि त्यो हालको खुशी उले मलाई दिन थाले 10-15 दिन देखि ल यो त नसोचेको भयो अनि अरुले बाटोमा हिँदा नि मलाई पछ्याउने के अब मैले जब घरबाट बाहिर निस्किन आटेछु उले थाहा पाउँछ के गिचेनमा जाँदा नि सँगै जान्छ जान्छ यो रियल हो हैन अनि के अरे बालकोरियोमा पर बस्छु अनि जस्ताले बारेको टोहरू छ मेरो दाइ भाउजूको फ्यामिली हुनुहुन्छ अनि यस्तो सानो डुलो छ क्या पाल छ मैले ढिलो गरेँ भने अनि त्यो पालबाट भित्रै छिर्छ बोलाउनै पर्दैन आफै आउँछ यो मान्छे यहाँ गएको छ नि थाहा पाउँछ क्या थाहा पाइदिन्छ त्यस्तो छ अनि सबैले भन्नुहुन्थ्यो बाटोमा हिँड्दाखेरि पनि त्यसले के गरेकालाई पशु पन्छीलाई पनि के भाषा बोलाएछ मेरो दाइले विशेष गरेर त्यसले के भाषा बोलाएर चाहिँ होइन के भाषा बोल्छौ तिमीहरू होइन अनि जहिले दाइले दाइ भाउजूहरू सबैजना चकित क्या एकदमै चकित अनि अरू मान्छेले पनि ल त कृष्ण भइस छ अब कृष्ण भगवान्ले चाहिँ यस्तो गर्थ्यो अरे पहिला पशु पन्छीलाई नचाउने गाईलाई चाहिँ अब लठो बनाउने अनि तैँले बाँसुरी बजाएर चाहिँ अब परेवालाई आफ्नो घर परिवारमा फर्किनु बिर्साइस् भन्नुभयो तर त्यो शब्दले मलाई छोएँ क्या कि होइन उसको पनि फ्यामिली होला होइन कि बा कतै मैले रङ गरिरहेको छु मैले रेस्क्यु त गरेँ होइन म जाँदैछु अनि मैले सोचेँ त्यो कसैले त्यसो भन्नुभयो कि उसको फ्यामिली होला उसको श्रीमती होला अथवा बच्चा होला यो चाहिँ मेल हो यो घुर्छ अनि यसो सोचेँ हो साँच्चै मलाई त्यो शब्दले चाहिँ छोयो अनि हो नि अब पन्छी हो होइन उसको फ्यामिली होला अनि जाओस् भनेर मैले पशुपति लगे हो पशुपतिमा लगेँ अनि बगालमा छोड्दा गएन के अनि मैले तिनचोटि मैले ट्राई गरेको छु कि म शङ्खमूल लगेको छु अनि कृष्ण मन्दिर गएको छु मैले लगेर छोड्दासम्म बगालमा छोड्दा नगइसके पछाडि चाहिँ ओहो यो त होइन नजाने भइसके पछाडि त एक प्रकारको माया होइन एक प्रकारको माया कि मेरो छोरा रिजन अहिले 8 वर्षको छ यो पनि मेरो छोरा जस्तो माया लाग्छ कि मैले मेरो रिजनलाई पनि त्यति धेरै मैले गर्नु पा गर्दै गरेन जन्मेको 4 दिनमा विदेश गएको थिएँ 5 वर्षको हुँदा मम्मी बित्दाखेरि म आएँ होइन बरु मेरो रिजनको मैले त्यो 4 दिन कपडा धोइदिएँ होला होइन 4 दिन केयर गरेँ होला रिजन खसेको 3 वर्ष भइसकेपछि आएको भनेपछि अहिले धेरै समय भइसकेको छैन 6 महिना भयो अलमोस्ट 6 महिना भइसक्यो माघ 4 गते 6 महिना भयो आज माघ कति गते हो अनि ए साउन 4 गते आएको हो यो परेवा चाहिँ अनि आज माघ कति गते होइन माघ 4 गते 6 महिना हुन्छ अनि मेरो श्रीमती बित्नु भएको चाहिँ जेठ 17 गते हो 75 साल अनि यो चाहिँ 78 साल के भएर के भएको थियो कुनै रोग लागेको मेरो श्रीमतीको बारेमा मैले सबै मिडियातिर भनिसकेको छु एक प्रकारले अविश्वास काम गरेर होइन त्यस्तो पनि हार्डवर्कर चाहिँ थियो एकदमै पारिश्रमिक मान्छे होइन परिश्रम बढी गर्ने मान्छे अनि आफ्नो परिश्रममा रमाउने मान्छे हो एकदमै इमान्दारी थियो ऊ होइन अनि एक प्रकारले हाम्रो एकदमै राम्रो सम्बन्ध होइन भने धेरैजनाको छ अहिले के छ भन्दा एकजना बुढा विदेश जानु साथ यहाँ घरमा होइन अर्को अर्को समस्या पनि छ होइन तर मेरो श्रीमती त्यस्तो डिमान्डिङ पनि थिएन कि उसलाई मैले बिहे गरेर 11 महिनासँगै बस्यौँ 11 महिनामा मेरो छोरो जन्मेको थियो छोरो जन्मेको 4 दिनमा म विदेश गएँ र पनि उसलाई मैले खर्च भर्च केही पठाउनु पर्थेन क्या घरमै बुङ्गुल पार्ने गर्थ्यो हाम्रो अब राईको छोरा होइन हामी राई हो बुङ्गुलहरू पनि एउटा व्यावसायिक तरिकाले पाल्न मिल्ने रहेछ आर्थिक उ हुन्छ होइन रक्सी त्यो एउटा लोकल रक्सीहरू त्यस्तो बनाउने अनि तराईतिर चाहिँ त्यस्तो रहेछ चलन रहेछ अनि घरमै लिन आउने त्यस्तो हुँदो रहेछ अनि धेरै एक प्रकारले व्यावसायिक तरिकाले गर्ने एकदम राम्रो थियो कि उसलाई मैले खानको लागि कपडा लाउनको लागि मलाई यस्तो कपडा चाहियो उस्तो कपडा चाहियो कहिले भन्थेन अनि मैले जति कमाएको पैसा 1 रुपियाँ पनि खर्च हुन्थेन बरु उसले घरमा कमाएको पैसा बचत गरेर राख्थेँ क्या यो हिसाबले हेर्दाखेरि एकदमै सन्तोषी श्रीमती होइन एकदम कहिले नो डिमान्ड त्यो लाइफमा तपाईँलाई कहिले पनि श्रीमती हुन्जेलसम्म चाहिँ कहिले पनि त्यो नराम्रो दिन चाहिँ देख्न परेन त्यो परेन अब उसको एउटा डिमान्ड के थियो भन्दा अलिकति पछि अब जग्गाहरू किनेको छु थोरै होइन अनि उसले नै जम्मा गरेको पैसा हो होइन अनि अब कतिजनाको त विदेशमा हुनुहुन्छ अनि पैसा पठाउनुहुन्छ सबै सिद्धिएर मान्छे पनि हिँडेको हुन्छ नि लास्टमा तर मेरो त्यस्तो थिएन
कि मैले कमाएको पैसा एक रुपियाँ खर्च उसले गरेन कि जग्गा मैले किनेको पैसाहरू जम्मा गरिदियो उसले पनि थपेर बरु मम्मीले उहाँहरूको मम्मीले चाहिँ पहिला नै सानो हुँदा सुन आदितोलाई लगाइदिनु भएको छ त्यो सुनसम्म बेचेर चाहिँ जग्गामा हाल्यो होइन त्यस्तो मान्छे थियो अनि र बिचमा हजुरको श्रीमतीको निधन भएपछि चाहिँ हजुरलाई कहिले कुकुरले टोक्ने कहिले बाइकले हान्ने कहिले चाहिँ खुट्टामा चोट लाग्ने जस्तो धेरै अब ग्रह दशा नै भनौँ न एक प्रकारको दशै तरिकाको लागेको थियो एकदमै एकदमै कि त्यो सोच्यो भने चाहिँ यो कथा भनेको जस्तो हुन्छ तर कम छैन होइन एकजना अङ्कल हुनुहुन्थ्यो 52-55 वर्षको उमेरको अङ्कल बालकुमारी पुलमाथि मलाई म साइकलमा हिँड्दै थिएँ अङ्कल यस्तरी हान्नुभयो कि होइन अनि तर त्यसको कहानी अलिक छुट्टैसम्म पछि भन्छु होइन धेरै लामो हुन जान्छ एक एपिसोड हुन्छ होइन अनि अरू अरूमा भनौँ होला त्यो एक्सिडेन्ट भएको कुरा पछि भनौँ होला त्यो अङ्कलले हान्नुभयो त्यस पछाडि लकडाउन हुँदै थियो कुकुर आएर कुकुरले हाम्रो भाउजू एकदम मायालु होइन गाउँको व्यापारी कुकुर अनि कसैले पालेको हुनसक्छ तर निकै होमलेस भइसक्यो निकै दिन भइसकेको छ अनि अब हाम्रो घरमा त्यस्तो जस्ताले बाहिरको डेरा भए पनि मान्छे तन्न हुन्छ क्या गाउँतिरको मान्छे सबैलाई सपोर्ट गर्नुहुन्छ दाई भाउजूले चाहिँ सपोर्ट गर्नुहुन्छ काम लगाइदिने है खाना बस्न दिने होइन 8-10 1 वर्ष 2 वर्ष हेरिदिने सबै के कतिजना हुनुहुन्छ अहिले पनि होइन दयालु कहाँ कहाँको मान्छेलाई भेटेर ल्याएर हाम्रो दाइले दुःख पऱ्यो भने दाइ र भाउजू त्यस्तो एकदम ठुलो हार्टको मान्छे होइन त्यो कुकुर दुल्दै आएको रहेछ अनि भाउजूले त कसको कुकुर होला अब राखिदिउँ अनि लिन आउनुहुन्छ होला भनेर भात दिँदै राखेको कुकुरलाई त्यो कुकुरको चाहिँ यस्तो भालुको टाइपको यस्तो उठ्यो क्या भुट्ला रहेछ यहाँ अनि त्यो आफै तर्सेर भित्तालाई पनि टोक्ने रहेछ क्या त्यो आफ्नै छायालाई अनि म नजिक जाँदाखेरि त उसले त्यो खास झुकिएर टोकेको हो होइन तर यहाँदेखि यहाँसम्म यस्तोमै टोकेको थियो क्या लकडाउनको बेला अनि त्यो समयमा होइन जब श्रीमतीको निधन भयो श्रीमती हुन्जेलसम्म तपाईँको लाइफमा कुनै पनि आँचा आएको थिएन होइन एकदम सन्तुष्टि तरिकाले एकदम मजाले लाइफ गइराखेको थियो अगाडि बट जब श्रीमतीको निधन भयो तब एकाएक गर्दै तपाईँमा वज्रपात हुन एकाएक मेरो सबैभन्दा पहिला त अब जेठा दाई बित्नुभयो अनि ठुल्दाई पनि कति 54 वर्षको हुनुहुन्थ्यो अनि थुल्दाई बित्नुभयो थुल्दाई बित्सके पछाडि मेरो गाउँको खोटाङको घरहरू आग लागेको अहिलेसम्म एकदमै ठुल्ठुलो घटना भयो यति ठुलो वज्रपात भइरहँदा फेरि जब तपाईँको जिन्दगीमा परेवा आइदियो तर परेवा आइसकेपछि जसरी श्रीमती हुँदा सबै कुरा मिलेर एडजस्ट भएर अगाडि बढिरहेको थियो त्यसरी नै परेवा आउँदा पनि त्यो भयो यो हिसाबले हेर्दा तपाईँले श्रीमतीको आत्मा त भन्नु भएन होइन तर कतै न कतै श्रीमतीको आशीर्वाद त छैन यो परेवामा अवश्य कहीँ न कहीँ आशीर्वाद दिएको होस् होइन उसले मलाई हेरिरहेको होला सायद भन्ने महसुस हुन्छ मेरो बाबा मम्मी म कान्छा छोरो हो म 5 वर्षको हुँदा मेरो बाबा र मम्मी बित्नु भएको होइन कि कहीँ न कहीँ उहाँले चाहिँ यो दुःख पाउँदैछ भनेर साथ दिन आउनुभयो कि अथवा उहाँले नै पठाइदिनु भयो कि बा उहाँहरू नै आत्मा बनेर आउनुभयो होइन तर कहीँ न कहीँ त्यस्तो होला तर धेरैजनाको चाहिँ नेपालमा होइन हाम्रो नेपाली सोसाइटीमा चाहिँ अब श्रीमती मरिसकेपछि चाहिँ फ्यामिली प्रेसर अथवा आफ्नै इच्छाले पनि होइन अर्को श्रीमती ल्याउने होइन अर्कै घर जाम बसाउने खालको चलन छ तर तपाईँको चाहिँ के भयो अब श्रीमती गइसकेपछि पनि मनमा अझै श्रीमती हुनुहुन्छ होइन प्लस परेवासँग चाहिँ एक खालको प्रेम पनि छ होइन त्यो परेवा आएपछि चाहिँ श्रीमतीले हुँदा जसरी तपाईँलाई सपोर्ट मिलिरहेको थियो परेवा आएपछि तपाईँको जिन्दगी पनि अगाडि बढ्दैछ होइन हजुर हजुर अब त्यही त अब सबैले चाहिँ किन बिहे नगरेको भन्नुहुन्छ होइन अनि अब चाहिन्छ भन्नुहुन्छ होइन त्यो राम्रो कुरा हो मलाई एक प्रकारले अब बहिनी म दुःख पाएर हुर्केको मान्छे सानोमा पनि होइन धेरै दुःख थियो तर जीवनमा मैले दुःख सुख सबै भोगिसकेँ होइन कि म एउटा बाउ बन्नुपर्ने बाउ बने एउटा छोरा छँदैछ मेरो लागि होइन धेरै दुःख पाएँ तर सुख पनि सुखको दिनहरू पनि थियो म विदेशमा एउटा के अरे क्लिनरमा गएको मान्छे एउटा सुपरभाइजरसम्म म भएको थिएँ म जहाँ गए पनि मेरो इमान्दारितालाई म कायम राख्छु कि संसारमा मान्छेले जेसुकै भनोस् तर मान्छे आफ्नो इमान्दारितालाई उ गर्नुहुन्न म एउटा क्लिनर गएको मान्छे पनि अब मलेसियामा मलाई सुपरभाइजर बनाउनु भएको थियो कम्पनीले मलाई मेरो बोली वचन होइन मेरो कामलाई मेरो इमान्दारितालाई देखेर चाहिँ हजुर उहाँहरूले मलाई सुपरभाइजर बनाउनु भएको थियो म 80-83 जना मान्छेलाई लिड गर्थेँ उहाँहरूको चाहिँ अब सबै उहाँहरूलाई छुट्टी दिने काम होइन उहाँहरूलाई कहाँ कहाँ काम दिने होइन अनि त्यस्तो थियो क्या होइन एकदमै म प्रेम भनेको चाहिँ वास्तवमा यो म यही भन्न चाहँदै थिएँ होइन प्रेम एकैजनासँग हुन्छ होइन अनि अब एक प्रकारले त्यो बिहेकै कुरामा म जान्छु कि म जिन्दगीमा दुःख पाएँ धेरै दुःख पनि गरेँ
अनि केही सुखको अनुभूतिहरू पनि गरेको छु, भलै अहिले मसँग केही छैन तर पनि म अघि नै भनिसकेँ कि नेपाल जस्तो हजुर धेरै नेपालीको माया छ, बट नेपाल नेपाल जस्तो यो नेपाल भूमिमा म भोकै बस्दा पनि खुसी हुने मान्छे म हो क्या, होइन लाउनु नपाउँदाखेरि म खुसी हुने मान्छे हो क्या, म एकदमै अब देशको कुरा गर्दाखेरि अब यस्तो देशमा जन्मिनु पाउँदा होइन मेरो मा मम्मी बाबाले यो संसार देखाउनु भयो यो देशमा होइन म एकदम प्राउड फिल हुन्छ। तपाईँको स्वभावको कुरा आयो होइन, तपाईँ दुःखै पाए पनि खुसी हुने मान्छे, तर हामीले कता कता सुनेको तपाईँ अलिकता कोमलमान होइन कि सानो कुरामै रुइ खालको म यस्तो छ पनि छ रे, म मलाई अलिकति म देशभक्ति मान्छे, म देशलाई एकदमै प्रेम गर्छु होइन, अनि मलाई देशभक्ति जस्तो गानाहरू सुन्यो भने अनि खास अस्ति युएन पार्कमा चाहिँ मेरो इन्टरभ्यू हुँदाखेरि मलाई अलिकति गुनगुनाउनु भन्नुभएको थियो कि त्यो गीत गाउने क्रममा चाहिँ म रोएको हो खास होइन, अनि अब त्यो चाहिँ अब सङ्गीतको कुरा खास म गायक होइन, म बाँसुरी मात्रै बजाउँछु भन्दा एक शब्द गाउनुहोस् एक शब्द गाउनुहोस् भन्दा अब मलाई गाउनु लाउनु भएको थियो, अनि एक एक शब्द देशभक्ति गीतहरू चाहिँ जब मैले एक शब्द मात्रै मुखबाट निकाल्यो भने पनि जिउ नै फुरुङ्गो भएर आउँछ क्या, कि एक एक प्रकारको भावना चाहिँ देशसँग अनि म त्यसरी जोडिन्छ क्या होइन, जोडिनको कुरा गर्दै लाँदाखेरि होइन परिवारसँग अब यो गाजलुसँग एउटा छुट्टै खालको दुनियाँ छ तपाईँको होइन, फाल्टै तरिकाले जोडिनु भएको छ कि कहिले परिवार बिनाको जिन्दगी पनि सोच्नु भएको छ तपाईँले? अब त्यो नहोस् त्यस्तो नहोस् अब होइन, एक प्रकारले जति बेला मेरो रिमा होइन मेरो स्वर्गीय भयो त्यति बेला म मलेसियामा 27 तला माथिको अपार्टमेन्टमा थिएँ कि त्यति बेला मेरो जेठानले कान्छा जेठान जीवराज राईज्यूले ज्वाइँ ल बहिनी त 1991 अब समथिङ 1995 1996 ल अब समथिङ अब हामीसँग सायद हुँदैन भन्ने यस्तो खालको मेसेज प्रत्येक सेकेन्ड आउँदै थियो, अनि त्यो 27 त्यो बिल्डिङ समथिङ 35-36 तलाको कतिको थियो, म 27 तलामा बस्थेँ, अनि मलाई त्यो 27 तला त्यो तल भुइँमा हेर्दाखेरि यति 1 करोड किलो जस्तो लाग्थ्यो कि होइन, कि अब त्यस्तो खालको मेसेज आउँदैछ माइन्ड घुम्छ कि यहीँबाट हजुर कि आउन पनि नमिल्छ कि होइन कि यहीँबाट फालानु होइन त्यस्तोसम्म हुने कि अब यदि कसैलाई मेरो ठाउँमा पऱ्यो भने त्यो हुन्छ है, म 27 तलाबाट झन्डै झन्डै अब होइन आफूले आफूलाई सम्हाल्छु बाहिर जान्छु होइन के गर्ने पखेटा छ र उडेर आउने होइन, अनि त्यस्तो त्यस्तो दिनहरूलाई मैले कटाएको छु कि, अनि त्यो खुसी अनि एक प्रकारले एक प्रकारको खुसी एक प्रकारको आएको छ मेरो जीवनमा खुसी, अनि यो गाजलको कारणले यति धेरै संसारभरि चाहिँ अब नेपालीभाषी आफैले मात्र माया दिएन, गाजलको तर्फबाट चाहिँ पुरै नेपालीको माया नै उसले लिएर आयो श्रीमतीको आशीर्वाद पो हो कि भएको होस्, मेरो श्रीमतीको मेरो बाबा मम्मीको सबैजनाको आशीर्वाद भएको होस्, अनि ऊ बिनाको अब जिन्दगी भनेको अलिक मलाई कठोर होला किनभने जति बेला मेरो रिमाले मलाई छोडेर गएको थियो त्यो एकदम पीडादायक थियो होइन, त्यो अवस्थाबाट चाहिँ अब फेरि पनि यो गाजरले पनि छोड्यो भने एक प्रकारको मलाई भावनात्मक रूपमा ठुलो चोट पर्नेछ होइन, म धेरै ऊ हुनेछु। तपाईँ अब बाँसुरीको स्टुडेन्ट होइन, बाँसुरी सिकिरहनु भएको छ, सङ्गीत सङ्गीत के रहेछ तपाईँको बुझाइमा अब धेरै सिकिसक्नु भयो होइन, सङ्गीत एकै शब्दमा सायद कसैले पनि भन्न सकिँदैन होला, तर सङ्गीत एउटा साधना, सङ्गीत एउटा निरन्तरता हजुर, अनि सङ्गीत एउटा इमान्दारिता होइन, सङ्गीत एउटा संस्कार पनि हो भन्ने लाग्छ, सङ्गीत एउटा म्याथ अरे किनभने सङ्गीतमा टाइमिङ हुन्छ कि त्यो म्याथ हो नि त, सङ्गीत एउटा साइन्स अरे कि साइन्स किनभने हामी कल्पना गर्नु भनेको साइन्स हो नि त होइन, अनि सङ्गीत भनेको चाहिँ एउटा मनोरञ्जन मात्रै होइन, सङ्गीत एउटा भावना हो होइन, सङ्गीत एउटा मेडिटेसन हो, मैले सङ्गीतलाई हरेक तरिकाले हेर्छु तर मैले जति पनि भने माध्यम हो तर मैले जति पनि भने कुरा सङ्गीत त्यतिले त्यतिमा मात्रै सीमित नहोला तर मलाई त्यस्तो लाग्छ, सङ्गीत एउटा म्याथ हो, सङ्गीत एउटा मेडिटेसन हो होइन, सङ्गीत एउटा साधना त हो, सङ्गीत एउटा संस्कार हो होइन, मलाई त्यस्तो लाग्छ। भर्खर पनि सुन्यौँ होइन, हामीले युट्युबमा पनि सुनेका छौँ हजुर, एकदम मिठो पनि गाउनुहुन्छ होइन, आज हामी माझमा उपस्थित हुनुभएको छ, अब एउटा गीत त हामी पनि सुन्न चाहन्छौँ, सायद हाम्रो दर्शकले पनि होइन अब हाम्रो बाँसुरी दाईको चाहिँ एउटा गीत पनि सुन्न हुन्थ्यो भन्ने खालको चाहिँ सोच्दै हुनुहुन्छ होला, यस्तो छ है, अब म गायक होइन होइन तर पनि अब मलाई अरू त्यस्तो चटपटे गीतहरू सबै त्यति धेरै म सुन्दिनँ होइन, अलिकति राष्ट्रभक्तिहरू गीत सुन्छु र
म गाउन चाहिँ आउँदैन है खास भन्यो भने हाम्रो दर्शकहरूले धेरै मन पराउनु भएको छ होइन धेरै इन्टरभ्यूमा चाहिँ तपाईँको गीत पनि हामीले आफै पनि सुनेका छौँ होइन गीत पनि सँगसँगै बाँसुरी पनि तपाईँ त बाँसुरीमा त एकदम एक्सपर्ट हुनुहुन्छ भर्खर रेकर्डिङ पनि सकिएको छ होइन सो अहिलेको क्रममा चाहिँ थोरै गीत हाम्रो दर्शकको लागि दुई लाइन थोरै कुन गीत गाउने होला त यति धेरै माया दे मनभरि दुःख नदेऊ बटोरा पर फुल्ने पलास टिपी श्रीमान ल धन्यवाद म अब स्वर साम्राज्यको गीत यसरी गाउनु भनेको उहाँलाई अपमान गर्नु हो जस्तो लाग्छ होइन अनि अब उहाँले यस्तो चिज नेपालको लागि होइन यो धरतीको लागि यस्तो चिज छोडेर जानुभएको छ होइन त्यो चाहिँ यतिको मेरो गायनले चाहिँ एकदम अपमान गरेको महसुस हुन्छ तर पनि हजुरले रिक्वेस्ट गर्नुभयो होइन मैले एक लाइन गाउने कोसिस गरेँ धन्यवाद एकदम मिठो गाइदिनु हजुर अब गीत त हामीले सुन्यौँ होइन जुन तपाईँ हाम्रो रिक्वेस्टमा अब तपाईँले रिक्वेस्ट गर्नुभयो होइन एकदमै कविता आलेज्यू उहाँ मलाई चाहिँ उहाँले चाहिँ अस्ति मलाई फोन गर्नुभएको ए मेसेज गर्नुभएको थियो भाइ तिमीसँग यस्तो चिज मैले देखेँ खुसी लाग्यो धन्यवाद भन्ने खालको मेसेज गर्नुभयो मैले सोचेको पनि थिइनँ कि उहाँ एउटा कलाकार अनि एउटा राम्रो गायिका अनि एउटा खास कलाकारिताको क्षेत्रमा हेर्ने भने एउटा उहाँ नेपालकै एउटा कलाकारको अभिभावक जस्तो लाग्छ है उहाँ जस्तो मान्छेले मलाई मेसेज गर्नुभएको थियो अनि मैले 5 मिनट बोल्ने रिक्वेस्ट गरेँ अनि भिडियो कलमा बोल्यौँ धेरै माया दिनुभयो भाइ तपाईँलाई टाइम दिन्छु म पछि भन्नुभयो नम्बर पठाइदिनु भएको रहेछ हिजो होइन अनि उहाँहरूको गीतहरू धेरै मैले सुनेको होइन अनि उहाँलाई चाहिँ मैले म्याम भनेको थिएँ क्या मेसेज गर्दा अनि उहाँले के भन्नुभयो भन्दा म्याम भन्ने शब्दले अलिक टाढा गराउँछ बाबु मलाई कि त फुपु भन्नु कि त दिदी भन्नु कि त आमा भन्नु भनेर मलाई अप्सन दिनुभएको थियो कि अनि म्याम म्याम म्याडमहरू त्यस्तो शब्दले अलिक मान्छेलाई हामीलाई टाढो बनाउँछ भन्नुभयो कि कस्तो मलाई थियो अनि मैले आमा शब्द रोजेँ कि उहाँले अप्सन तपाईँले मलाई आमा दिदी फुपु दिनु जे भन्दा पनि हुन्छ तर म्याम नभन्नुहोस् भन्नुभयो क्या अनि मैले अभियसली आमा आमा रोजेँ होइन अनि म आमा भन्छु भने उहाँले अनि हुन्छ भन्नुभयो उहाँहरूको गीत हामी बच्चादेखि हुँदादेखि धेरै सुनेको होइन एकदमै कि मेरो जिन्दगी नै धन्य लाग्छ कि उहाँहरू जस्तो अस्तिको गीतहरू सुन्न पाएँ मेरो बचपनमा होइन अहिले पनि सुन्ने गर्छु म उहाँलाई सम्मान दिँदै उहाँलाई सम्झिँदै होइन म एउटा छोटो वारी बन्जल्यो पारी बन्जल्यो जले नरानी बन थोरै एक लाइन बजाउने उहाँलाई सम्मान दिन चाहन्छु एकदमै धेरै धेरै धन्यवाद आमा कि मलाई म आमा भन्छु भन्दा हुन्छ भन्नुभएको थियो किन उहाँले अप्सन दिनुभएको थियो मैले आमा रोजेँ होइन मेरो उहाँ हजुर उहाँको लागि उहाँको गीत उहाँलाई सम्मान दिँदै उहाँलाई सम्झिँदै उहाँको एउटा अर्कै पनि छ है यो म छोटो मात्रै बजाउन चाहे म यो चाहिँ अब अर्कै छ चुरु तुन्तैले यस्तै यस्तै शब्दहरू छ होइन यस्तो म थोरैमा बजाउन चाहन्छु
हाम्रो मेरो आमाज्यूलाई एकदमै मेरो यो तपाईहरुकोबाट चाहिँ नमस्कार छ हैन म एकदमै नमस्कार चढाउन चाहन्छु उहाँले मलाई समय दिनु भएको थियो भेट्छु पनि भन्नु भएको छ म उहाँलाई नमस्कार एकदमै सम्झना भन्न चाहन्छु यहाँबाट ओके सो अब अन्तिम अन्तिममा छौ हामी हैन अब तपाई म्युजिकमा पनि अगाडि बढ्दै हुनुहुन्छ भकरे मात्र एउटा गीतमा पनि तपाईले बाँसुरीको आवाज दिन्दी सक्नु भएको छ लगायत कृष्ण सरले नि फोन गरे हामी के गर्छौ एकदम तपाईका अब फ्युचर प्लानिङ चाहिँ के छ तपाई कुन फिल्डबाट ए बाँसुरीकै अब माध्यमबाट अगाडि बढ्ने अथवा के छ फ्युचर प्लानिङहरु छोटो तरिकामा मेरो भविष्यमा चाहिँ म एउटा म राम्रो मान्छे भन्दा पनि हैन अब एकदम जिन्दगीमा सुख मात्रै होस् भन्दा पनि म हैन एक प्रकारले नेपाली म्युजिकको चाहिँ एउटा राम्रो विद्यार्थी बन्न सकौँ हैन एउटा राम्रो राम्रो उ चाहिँ केही गर्न सकौँ म्युजिकलाई चाहिँ गर्न सकौँ हैन भन्ने मेरो चाहिँ उ छ अब मेरो चाहिँ माइन्डमा चाहिँ त्यो आउँछ कि मलाई घर बंगला हुनुपर्छ यता त्यता सम्पत्ति हुनुपर्छ मलाई त्यो लाग्दैन एउटा राम्रो एउटा म्युजिकको एउटा नेपाली संगीतको विद्यार्थी बन्न सकौँ मेरो मेरो गुरुज्यू नगेन्द्र विक्रम राईज्यूको सदा म शरणमा उहाँबाट म ज्ञान लिन पाउँ हैन त्यो अवसर गुरुले मलाई दिइराख्नु भएको छ जुन अवसर र जुन माया म सधैँ हैन म गुरुलाई सम्झे भने अलिकति एकदमै एक प्रकारले म गुरुलाई सम्झे भने म एकदम भावुक हुन्छ कि यति धेरै माया गर्नुहुन्छ कि हैन म गुरुलाई एकदमै धेरै सम्झन चाहन्छु म एकदमै ठिक छ सो अन्तिम अन्तिमतिर छौँ होइन एकदमै अलिकति एकदमै म उहाँसँग अहिले जसरी माया पाइरहेको छु सधैँ उहाँहरू जस्ता यहाँ धेरैजना गुरुहरू हुनुहुन्छ उहाँहरूको म एकदमै सम्मान गर्छु होइन उहाँहरू अन्तिममा छौँ होइन गुरु होइन तपाईँको श्रीमती लगायत सम्पूर्ण जनतालाई के म्यासेज दिन पर्दाखेरि के दिन चाहनुहुन्छ अन्तिममा म चाहिँ अब के भन्न चाहन्छु भन्दा म यहाँ काठमाडौँ हुनुको कारण भनेको मेरो गुरुज्यू हो एक चाहिँ अनि अर्को मेरो दाई भाउजू कि यदि काठमाडौँमा यदि मेरो गुरु हुनुहुन्थेन भने म हुन्थिनँ होइन अनि म हुन्थिनँ होइन अनि यहाँ काठमाडौँमा हुनुको मेन रहस्य नै कि मेरो गुरु र मेरो दाई भाउजू हो अनि त्यही हो मलाई सबैले माया गरिराख्नु भएको छ यसरी माया दिनुहोस् होइन म तपाईँहरूको मायालाई सधैँ सिरोपर गरेर हिँड्न सकौँ होइन राम्रो गर्न सकौँ म यही भन्न चाहन्छु थ्याङ्क यू सो मच अब कन्ट्रोल गर्नु है एकदमै भावुक हुनुभएको छ सो अन्तिममा छौँ यसरी नै माया गरिदिँदै जानु होला अबका दिनमा चाहिँ उहाँका भनौँ न उहाँले चाहिँ म्युजिकमा पनि गीतहरूमा पनि रेकर्डिङ गरिरहनु भएको छ भर्खरै मात्र ओसन म्युजिकल रेकर्डिङ स्टुडियोमा भर्खरै उहाँले रेकर्ड गर्नुभएको छ आगामी दिनमा पनि यसरी नै उहाँका गीतहरू सायद आउलान् सो सपोर्ट गरिदिनु होला माया गरिदिनु होला अहिले केही बोल्न सक्ने अवस्थामा हुनुहुन्न सो म केही पनि सोध्दिनँ उहाँलाई होइन सो अन्ति र थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद निम्तोलाई स्वीकार दिनुभयो गाजालुसँग भेट्नु हामीलाई पनि दिनुभयो होइन प्लस तपाईँ पनि हामी माझमा आइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सो अन्तिममा के भन्न चाहनुहुन्छ भने थोरै होइन जसरी मलाई एक प्रकारले माया गरिराख्नु भएको छ सबैजनाले मेरो एउटा जीवन कहानीलाई सुनेर होइन अनि म धेरै खुसी छु त्यही हो म सधैँ मेरो गुरुहरूको पाउमा हुन सकौँ तपाईँहरूको मायालाई सिरोपर गरेर अगाडि बढ्न सकौँ होइन यही चाहन्छु भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच फेरि पनि तपाईँलाई हाम्रो निम्तो स्वीकार दिनुभयो गाजलुसँग भेट्न पाइयो र गाजलुले कहिले पनि छोडेर नजाओस् सधैँभरि यो आत्मीयता एक प्रकारको जुन कनेक्सन छ त्यो सधैँ रहिरहोस् हाम्रो तर्फबाट तपाईँलाई शुभकामना र म्युजिक फिल्डमा पनि धेरै माथि टपमा चाहिँ हजुरको नाम देख्न सकौँ होइन हजुरलाई शुभकामना धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यतिका बेरसम्म हेरेर साथ दिनुभयो भिडियो के कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला मन परेमा लाइक धेरै मन परेमा स्योर र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो गेस्ट बसन्त मतलब बसन्तजी मतलब हाम्रो परेवा दाई हाम्रो बाँसुरी दाई हातमै छ एउटा हातमा बाँसुरी छ एउटा हातमा परेवा दाईको साथमा म तपाईँकै कार्यक्रम प्रस्तुता अमिसा रिसाल पनि बिदा हुन चाहन्छु नमस्ते बाबाई फेरि भेटौँला